विषयमा हामी आराधनातर्फ हामी लाग्नेछौँ। अनि म तपाईँ सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँजना सबैजना आफ्नो स्थानबाट खडा भइदिनुहोस्। हामी यस समयमा अनि आराधनामा हामी उहाँ परमेश्वरलाई, उहाँ एकमात्र परमेश्वरलाई हामी यस समयमा उहाँलाई उचाल्नेछौँ, अनि उहाँलाई नै हामी प्रशंसा हामी चढाउनेछौँ, किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ अनि सत्य र साँचो उहाँ नै हुनुहुन्छ। आमेन, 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 हालेलुया। हुन्छ, म यस समयमा एउटा खण्डलाई म पढ्न चाहन्छु, अनि फिलिपी 2:5-11 रहेको छ। यहाँ यसरी लेखिएको छ, तिमीहरूमा यस्तो मन होस् जो क्रिस्ट येशूमा पनि थियो छ। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। 7, तर आफैलाई रित्ताइकन कमारको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो र स्वरूपमा मानिस जस्तै भएर आफैलाई उच्चाउनुभयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँहरूभन्दा उच्च छ। आमेन। र 10, कि स्वर्गमा र पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले यीशुको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको नाउँ परमेश्वर पिताको महिमाको निम्ति यीशु ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। साँच्चै नै उहाँ मात्र हुनुहुन्छ, उहाँलाई यस संसारमा ल्याउनुभयो अनि यस संसारमा उहाँ आउनुभयो एउटा मानिसको स्वरूप भइकन आउनुभयो, ताकि हामीहरूको हरेक कुरालाई उठाउनको निम्ति, हामीहरूको हरेक पापहरूलाई उठाउनको निम्ति, हाम्रो हरेक सबै कुराहरूलाई उठाउनको निम्ति र जो हामीलाई स्वतन्त्र गर्नको निम्ति अनि त्यो पापको त्यो बन्धनबाट हामीलाई छुटकारा दिनको निम्ति। यसै कारण गर्दा आज हामी उहाँलाई आराधना दिँदछौँ अनि म अनुरोध गर्न चाहन्छु मण्डली परिवार सबैजनालाई, आफ्नो आँखाहरू बन्द गर्नुहोस् यस समयमा, आफ्नो आँखाहरूलाई तपाईँले बन्द गर्नुहोला। तपाईँको छेउमा भएको साथीले के गरिरहेको छ, ऊ कता हेरिरहेको छ, उसले कस्तो पोजमा ऊ बसिरहेको छ, यो कुरालाई वास्तव नगर्नुहोला। तपाईँ आफ्नो यी बाहिरी आँखालाई तपाईँले बन्द गर्नु सक्छ। आज यस भवनमा हामी छौँ, लिटरली हामी यो समयलाई हामीले यसो हेऱ्यौँ भने, साधारण रूपले हेऱ्यौँ भने एउटा भवनमा मात्र हामी रहेको छौँ भने हामी अनुमान गर्न सक्ला, तर होइन, यो परमेश्वरको भवनमा, प्रभुको पवित्र स्थानमा हामी आज खडा रहेको छौँ। उहाँको जिउँदो उपस्थिति आज यस ठाउँमा उहाँले दिन चाहँदै हुनुहुन्छ र तपाईँको जीवनमा पनि उहाँले काम गर्न चाहँदै हुनुहुन्छ। आजको दिन कतिले यो समय पाउनु पनि सक्नु भएको छैन, कतिजनाले पाएर पनि आफ्नै इच्छा र योजनामा डुलिरहेको छन्, आफ्नो योजनामा डुलिरहेको छन्। तर आज हामीलाई उहाँको नजिकमा आउन, उहाँको उपस्थितिमा आउन, अनि उहाँको नजिकमा आउन, उहाँको नजिकमा हामी आउन सकिरहेका छौँ। हामी धन्यवाद दिउँ उहाँलाई, किनभने उहाँले नै हामीलाई यो समय जुटाउनु भयो। आज हामी कतिका नेपालको हरेक ठाउँहरूको, यो देशमा भए पनि, यो साउथ देशमा भए तापनि, तर कति कुना कुना काप्चामा भए पनि, तर आज यो समयमा प्रभुको भवनमा हामी रहन अनि उहाँलाई आराधना गर्न पाएका छौँ। प्रभुलाई भन्नुहोस् धन्यवाद, प्रभु तपाईँलाई आज यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद, तपाईँको नजिकमा हामी आउन पाएको छौँ। एकछिन आफ्नो स्वरहरू खोलेर एकछिन प्रार्थना गर्नु परमेश्वरलाई, तपाईँको हृदय तपाईँलाई एकछिन तयारी गर्नुहोस् प्रभुको नजिकमा जानको निम्ति, तपाईँको हृदयलाई, तपाईँलाई मनलाई, तपाईँको मनस्थितिलाई, तपाईँको हरेक कुरालाई तपाईँले तयारी गर्नुहोस् एक समयमा। परमेश्वरलाई भन्नुहोस् प्रभु तपाईँको पवित्र आत्मा आज हामीको बिचमा तपाईँले दिनुहोस् होला, म आफ्नै इच्छा र योजनामा आफ्नो मनमा धेरै मनको कुराहरू छन् होला, तर आज प्रभु तपाईँको पवित्र आत्मा मेरो हृदयमा आउनुहोस्, ममा आउनुहोस्, म तपाईँको नजिकमा आउन सकौँ। हामी सबै कुरामा अड्किरहेका हुन्छौँ, जहिले पनि हामी अरू कुरामा अड्किरहेका हुन्छौँ, सैतनले हामीलाई अरू कुरामा अड्काइरहेको हुन्छ। तर आज हामी भनौँ प्रभु येशु हामी तपाईँमा घोषणा गर्छौँ, हामी छुटकारा पाएका व्यक्तिहरू हौँ, हामीलाई त छुटकारा दिइसक्नु भएको व्यक्ति हौँ, हामी सबै कुरामा छुटकारा पाइसकेका छौँ, हामी विजय भएका छौँ, हामी विजय भएका जातिहरू हौँ, हामी स्वतन्त्र भएका जातिहरू हौँ, अनि उहाँको नजिकमा हामी जानेछौँ।
किनभने उहाँ जिउँदो परमेश्वर हुनुहुन्छ, उहाँ अति नै उच्चमा विराजमान प्रभु हुनुहुन्छ। उहाँले आफ्नो परमेश्वर बराबरी भए तापनि तर त्यो एउटा पक्रिराख्ने वस्तु जस्तो उहाँले ठान्नु भएन, तर उहाँ एउटा कमारको रूप धारण भयो सम्म पनि उहाँ तलसम्म तल भन्नु उहाँ गिर्नुभयो, जो हामीलाई उठाउनको निम्ति, हामीलाई त्यो विजय दिनको निम्ति उहाँले त्यो सबैभन्दा तलभन्दा तल उहाँ गिर्नुभएको छ। यसकारण गर्दा हामीले त्यो विजयको झन्डा आज फरफराउनेछौँ, हामी अगाडि बढ्दै उहाँको महिमा गर्दै जानेछौँ, अनि उहाँको त्यो जोस र जाँगर साथमा उहाँको नजिकमा हामी जानेछौँ। हामी एउटा भजनलाई हामी गाउनेछौँ सबैजना मिलिकन, हामीलाई त्यो विजय परमेश्वरले दिनुभएको छ। आमेन। परमेश्वरले हामीलाई त्यो विजय दिनुभएको छ। आमेन। त्यो विजयको झन्डा आज हामी फरफराउनेछौँ, हामी घोषणा गर्नेछौँ उहाँ येशू नाउँमा, हामी येशू नाउँमा हामी घोषणा गर्नेछौँ, अनि त्यो विजयलाई आज हामी फरफराउनेछौँ। हामी नाच्दै गाउँदै जोस जाँगर साथमा उहाँको नजिकमा हामी जाउँ। Library, Yeshu hamro majama mahi mit pannu bhayeko cha bijayi bhana mandali unko raja aayeko cha Yeshu hamro majama mahi mit pannu bhayeko cha hat uthai sura kuli anandale gaidyo आनन्दले गाइदेऊ एकतामा एउटै प्रेममा येशु नाममा आइदेऊ शक्तिले बन्धनहरू खोलिएको छ मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ खुट्टालाई आनन्दले नाचिदेऊ एकतामा एउटै प्रेममा क्रिसमा नाता गाँसिदेऊ ताली बजाई खुट्टालाई आनन्दले नाचिदेऊ एकतामा एउटै प्रेममा क्रिसमा नाता गाजिदे हो हामीलाई उच्चारण हुने गर्छ।
हाम्रो हरेक हाम्रो दलदलमा बसिरहेको हाम्रो खुट्टाहरूलाई प्रभु चट्टान माथि राख्नु हुने भन्ने श्रद्धा पाए प्रभु. हामी तपाईँको नाउँलाई उत्साह छौँ, तपाईँको नाउँलाई हामी घोषणा गर्दछौँ प्रभु. तपाईँलाई यसो हामीलाई विजय दिनुहुने प्रभु, तपाईँ हाम्रो मण्डलीलाई प्रभु तपाईँले विजय दिनुहुने प्रभु, विजयको शक्तिले प्रभु तपाईँले बढ्नुहुने प्रभु तपाईँ. हो यसो तपाईँ हो प्रभु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई जय जयकार प्रभु. तपाईँलाई तपाईँ महिमा परमेश्वर हुनुहुन्छ, तपाईँ अति नै महान परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, जो हामीलाई हर समय र हर अवस्था र परिस्थितिमा प्रभु हामीलाई डुबाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई खुवाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ, हामीलाई हामीलाई रक्षा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ. हो हामी कति चाहिँ हामी लडेका हुन्छौँ, कति चाहिँ हाम्रो हृदयहरू हत्ता चिएका हुन्छन्, तर परमेश्वर हामीलाई यी सबै कुराहरूमा प्रभु हामीलाई शान्त गर्नुहुने परमेश्वर तपाईँ, हामीलाई सुरक्षा दिनुहुने परमेश्वर तपाईँ. तपाईँ चाहिँ परमेश्वर हाम्रो जिउँदो परमेश्वर हुनुहुन्छ, हाम्रो उहाँ असल गोठालो हुनुहुन्छ, हाम्रो शक्तिले भर्नुहुने उहाँ हुनुहुन्छ, हाम्रो सामर्थ्यले भर्नुहुने उहाँ हुनुहुन्छ. हाम्रो हृदय हतासिएका ती हृदयलाई शान्त पार्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ. ओ यीशु, प्रभु मेरो गोठालो, परम प्रभु मेरो गोठालो, मलाई केको खाँचो छैन, मलाई केको खाँचो छैन.
तपाईं मेरो चोटान र तपाईं मेरो किल्ला र तपाईं नै मेरो यावक ठोक हुनुहुन्छ प्रभु हो प्रभु तपाईँ तपाईँ मेरो जीव तपाईँ मेरो साथमा हुनुहुन्छ अनि हामीलाई कुनै कुराको पनि खाँचो हुँदैन प्रभु ओ येशु हालेलुया हालेलुया ओ हालेलुया प्रभु हालेलुया येशु हालेलुया हालेलुया येशु यीशु तपाईँ तपाईँ यीशु नाउँ सबैभन्दा माथिको नाउँ तपाईँ यीशु नाउँ सबैभन्दा उच्च नाउँ तपाईँ यीशु नाउँ सबैभन्दा सर्वश्रेष्ठ प्रभु नाउँ तपाईँ किन तपाईँ नाउँ यीशु नाममै त चङ्गाइ छ तपाईँ यीशु नाममै त छुटकारा छ तपाईँ यीशु नाममा नि त पूर्ण उत्थान छ प्रभु ओ यीशु मण्डली परिवार हामी यस समयमा एकछिन शान्तमा हामी रहौँ मण्डली परिवार वासलाई हामी सुनौँ आजको यो दिन परमेश्वरले हामीलाई दिनुभयो किन दिनुभयो त हामी विचार गरौँ बितेका हरेक पल अवस्था परिस्थिति यी सबै कुराहरूबाट तपाईँलाई तपाईँ हामीलाई परमेश्वरले त्यो सुरक्षामा उहाँको त्यो अनुग्रहमा हामीलाई राख्नुभयो आज यो दिनमा प्रभुको भवनमा हामी उपस्थित हुन पाएका छौँ प्रभुको त्यो जिउँदो उपस्थिति आजै हामीले महसुस गर्न सकेका छौँ साँच्चै नै प्रभु तपाईँको जिउँदो उपस्थिति आज हाम्रो बिचमा छ तपाईँको त्यो महिमाको बादलले आज हामीलाई घेर्दै हुनुहुन्छ प्रभु यस भवनलाई तपाईँले घेर्दै हुनुहुन्छ हो प्रभु अनि प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ मेरो असल गोठालो तपाईँ मेरो असल चट्टान र तपाईँ मेरो किल्ला हुनुहुन्छ जो हामीलाई हर समयमा ढक्न दिनुहुन्न प्रभु तपाईँले हामीलाई
तपाईँ सर्वशक्तिमान प्रभु हुनुहुन्छ, तपाईँ अति नै उच्चमा हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो यावक थोक हुनुहुन्छ प्रभु, तपाईँ हामीलाई आवश्यक पर्ने कुरादेखि लिएर हामीलाई के कुराको खाँचो छ त्यो कुराहरू दिनुहुने प्रभु तपाईँ तपाईँ हुनुहुन्छ। तपाईँ येशु नाउँ, तपाईँ येशु नाममा त्यो छुटकारा छ, तपाईँ येशु नाममा त्यो चङ्गाई छ, तपाईँ येशु नाममा त्यो सबै बन्धनलाई तोड्ने शक्ति छ प्रभु, तपाईँ येशु नाममा नै छ प्रभु। मृत्युमाथि बढ्ने विजय प्रभु तपाईँ येशु नाममा नै छ प्रभु। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ जिउँदो परमेश्वरलाई नै धन्यवाद दिन्छौँ। आज हामी तपाईँको नजिकमा अझै नजिकमा हामी आउँछौँ प्रभु, हाम्रो त्यो त्रुषित हृदयलाई प्रभु हामी तपाईँमा तृप्त गर्दछौँ, किनभने प्रभु तपाईँ मात्र हुनुहुन्छ हाम्रो तृष्णालाई तृप्त पार्नुहुने। तपाईँको त्यो खोलाबाट आज हामी हाम्रो प्यासलाई मेटाउन चाहन्छौँ प्रभु, तपाईँबाट ती बगेका ती खोलाहरूलाई आज हाम्रो जीवनमा हामी लिन चाहन्छौँ प्रभु, किनभने तपाईँ मात्र हुनुहुन्छ हामीलाई शान्तिमा डुराउनुहुने, त्यो असल पानीको छेउमा र हरियो खर्कमलले टाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ प्रभु। कतिचोटि हामी तपाईँलाई भुलिकिन प्रभु हाम्रो इच्छा र योजनामा हाम्रो हृदयहरू अत्तालिँदै हामी भडभडिरहेको हुन्छौँ प्रभु, र अरू कुराहरू हामी शान्ति अरू कुराहरूमा खोजिरहेका हुन्छौँ प्रभु, तर प्रभु हामीलाई एकदम शान्ति दिनुहुने हाम्रो आत्मिका हृदयलाई शान्ति गर्नुहुने प्रभु तपाईँ मात्र हुनुहुन्छ, तपाईँ येशु मात्र हुनुहुन्छ। हामी तपाईँको नजिकमा जान्छौँ प्रभु, हामी तपाईँको नजिकमा जान्छौँ, तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउँदछु प्रभु, जसरी मृगले मिरिकल छ त्यो पानीको तृष्णा गर्दै उफ्रिँदै जाँदछ प्रभु, त्यसरी नै प्रभु आज हाम्रो तृष्णा हाम्रो हृदयको ती प्यासलाई मिटाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँको खोजी गर्दछौँ, आज हामी तपाईँबाट बगेका ती खोलालाई हाम्रो जीवनमा लिँदछु प्रभु, जसले हाम्रो हृदयलाई प्रभु तपाईँले शान्तिमा भर्नुहुन्छ। हालेलुया, जाउँ हामी उहाँको नजिकमा जाउँ, अझै आफ्नो हृदयमा तपाईँको एउटा हातलाई तपाईँले आफ्नो हृदयमा राख्नुहोस्, आफ्नो एउटा हातलाई एकछिन हृदयमा राख्नुहोस्। आज प्रभुको त्यो महिमा आज तपाईँको जीवनमा बगाउन चाहँदै हुनुहुन्छ होला, तपाईँको यस अवस्थाहरू धेरै अवस्थाले तपाईँ घेरिराख्नु भएको छ होला, म जान्दिनँ, तर सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँको धेरै कुराले तपाईँलाई अत्तालिएको होला प्रभु, तर आज यस समयमा उहाँको नजिकमा जाउँ, उहाँकोबाट बगेका ती खोलालाई आज हाम्रो जीवनमा हाम्रो हृदयमा आज हामीले ग्रहण गर्नेछौँ, जसद्वारा हामीलाई त्यो आत्मिएको हृदयलाई शान्त गर्नुहुने परमेश्वर हुनुहुन्छ, त्यो आनन्दमा परमेश्वरले हामीलाई डोराउनुहुनेछ। यीशु तपाईको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु, मुडुली मृग आएझै म उफ्रदै आउनेछु, तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु, मुडुली मृग आएझै म उफ्रदै आउनेछु, तपाईँको प्रेमले अनया हुनेछु, तपाईँको प्रेमले
भाइको प्रेमले म शुद्ध हुँदैछु म शुद्ध हुने छु यीशुको प्रेमले यीशुको प्रेमले म नयाँ हुने छु यीशुको प्रेमले यीशुको प्रेमले म शुद्ध हुँदछु म शुद्ध हुने छु परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ हामी सबैजनाले ताली बजाइकन उनी परमेश्वरलाई हामी धन्यवाद दिउँ परमेश्वरलाई धन्यवाद दिउँ प्रभु तपाईँलाई धन्यवाद हामीलाई त्यो नयाँ नयाँ त्यो प्रेम तपाईँको त्यो प्रेममा हामीलाई शुद्ध गर्नुभएको छ हामीलाई त्यो नयाँ प्रभु नयाँ तपाईँले बनाउनु भएको छ प्रभु हामी तपाईँलाई धन्यवाद तपाईँलाई हो येशु तपाईँलाई धन्यवाद तपाईँलाई धन्यवाद प्रभु तपाईँलाई किनभने प्रभु हामी आत्तिएका हृदयहरू थियौँ हामी हतासिएका थियौँ तर प्रभु तपाईँले हामीलाई शान्ति दिनुभएको छ हामीलाई प्रभु त्यो नयाँ प्रभु तपाईँले हामीलाई दिनुभएको छ हामीलाई त्यो छुटकरा प्रभु तपाईँले दिनुभएको छ नयाँ जोस र जागरणमा तपाईँले भर्नुभएको छ प्रभु हामी तपाईँलाई धन्यवाद सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ किन तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ तपाईँ एकमात्र सत्य र साँचो अनि जिउँदो परमेश्वर तपाईँ नै हुनुहुन्छ ओ प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि प्रभु किनभने प्रभु तपाईँको जिउँदो उपस्थिति आज हामीलाई दिनुभयो तपाईँको जिउँदो उपस्थिति किन प्रभु हाम्रो हृदयमा तपाईँले त्यो शान्ति प्रभु तपाईँले हामीलाई दिनुभएको छ तपाईँ हाम्रो असल गोठालो भइकन हामीलाई हरियो खड्कमा तपाईँले लुटाउनु भएको छ ओ प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद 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 प्रभु तपाईँलाई आजको यो समय तपाईँले हामीलाई दिनुभयो तपाईँको जिउँदो उपस्थिति आज हामीलाई दिनुभयो अनि प्रभु तपाईँको जिउँदो उपस्थितिमा रहिकन प्रभु तपाईँलाई आराधना गर्न पाएका छौँ आज हाम्रो आराधनाद्वारा प्रभु तपाईँको स्वर्गमा सुगन्धित धूप झै प्रभु गुन्जिएको छ भन्ने हामी पूर्ण विश्वास गर्छौँ प्रभु तपाईँलाई अनि प्रभु तपाईँलाई धन्यवाद हाम्रा हो हाम्रो आवाजहरू मिठो छैनन् होला हाम्रो स्वरहरू गलाहरू प्रभु मिठो छैन होला तर प्रभु जस्तो भए तापनि प्रभु जस्तो अवस्था हाम्रो जस्तो अवस्था भए तापनि र प्रभु तपाईँको नजिकमा हामीले जुन आराधना तपाईँमा चढाएका छौँ त्यो आराधनाको भेटीहरू प्रभु तपाईँले ग्रहण गर्नुभएको छ भने पूर्ण विश्वास हामी गर्दछौँ अनि तपाईँ मग्न हुनुहुन्छ यो विश्वास हामी गर्दछौँ प्रभु अनि प्रभु तपाईँलाई धन्यवाद आजको यो दिनको लागि आजको यो समयको लागि अनि तपाईँको जुन उपस्थितिको लागि अनि हामी प्रत्येकलाई त्यो शान्तिमा तपाईँले डराउनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद सबै कुराको लागि सबै आदर भक्ति र महिमा प्रभु तपाईँलाई नै चढाउँदछौँ येशु प्रभुको नाममा आमेन हुन्छ सबैजना बसिदिनु होला